गाड़ी ले रहे को ताऊ यो गाड़ी वगैरह में समय संग इने गो विशाल जी अनि गाड़ी तो फुटे छ त हो गाड़ी यो लाई विपद को गाड़ी भन्छन् विशाल जी यो गाड़ी भूकंप में परे थियो हो र अनि फुट्यो खासमा अस्ति एक दिन बाटो में मागेर बसिरहेको थिएँ एकजना आएर बाबू यसरी भिख मागेर खानु हुँदैन समय छँदै केही गरेर खाऊ भनेर नचल्ने गाडी दिएर गयो खासमा यो मान्छेहरूले मेरो दुःख देख्दैनन् कि कचौरो देख्दैनन् को नि बाटोमा जो आउँछ कचौरो नागेर हिँड्छ हेर्नु न गाली छ भिखारी हुन नि धेरै गाह्रो छ नि दस दिनसम्म स्क्रिप्ट लिएको नौ दिन भएपछि गेस्ट क्यान्सल धन्न यो पटक दयाहाङ राई हुन्थ्यो र खुरुक्क आउनु भिखारी हुन धेरै गाह्रो छ नि पढ्नका दुःखले भिखारी भएको भिखारी भएपछि लेख्नु परिरहेछ राइटरलाई गएर जोक दिनु न भन चुप लाग भिखारी भनेर 500 दिन्छ यो 500 म राख्न सक्दिनँ विशालजी तपाईँ नै राख्नु मलाई चाहिँ किन दिएको पैसा यो चुप लाग्नु पर्ने 500 हो चुप लागेर भइसक्यो एनिवे आज त जारीको टिममा आउनु भएको रहेछ पारीबाटै नमस्कार गरे ओ उपेन्द्रजी फेरि पनि भेट भयो सेवाऱ्यो हजुर त कबड्डीमा झाँक्री हुनुहुन्थ्यो कवि पनि हुनुहुन्छ पोइट आइडलमा जज हुनुहुन्छ अब फिल्ममा डिरेक्टर बनेर आउँदै हुनुहुन्छ यो सबै कमाल खिरको हो सर यसलाई मल्टी ट्यालेन्टेड भन्छन् हो भाइ खोइ के भन्छन् हिजो बेलुका मैले नि खिर खानु पर्यो भनेको दुध फाटो यो फाटेको दुधलाई केले सिउँछन् सम्झिज्यू हजुर त झाँक्री कस्तो अचम्मको झाँक्री हुनुहुन्छ नि तपाईँ त हाम्रो गाउँघरतिर चाहिँ झाँक्रीले ढ्याङ्ग्रो बोकेर हिँड्छ तपाईँ चाहिँ दयाङ बोकेर हिँड्नु यतिको हिरोले यतिको हिरोनी पाउनलाई के गर्नुपर्छ हौ सम्धिज्यू मेरो हाजुवा नै हेरिदिनु न विशालजी हजुर तपाईँलाई एउटा कुरो थाहा छ के कुरो हौ भिखारीले मागेर नपाउने के हो मागेर भिखारीले केटी पाउँदैन नि कहाँ केटी हुन्छ विशालजी भिखारीले मागेर नपाउने भनेको उधारो हो केटी त मैले तिनटी ल्याइसकेँ तिनटी बिहे गरेको तिनटी बिहे गरेको विशालजी कहाँ राखे हो त साटो बाटोमा राखेको छु विशालजी तिनतिर राखेको छु चारतिर गाली छ तिन तिनवटी चाहिँ किन बिहे गरेको त के गर्नु त हौ विशालजी पहिलोभन्दा दोस्रो राम्री आई दोस्रोभन्दा तेस्रो राम्री आई तर तेस्रोभन्दा नि साह्रै राम्री हुनुहुँदो रहेछ हुन त अब भिखारीले राम्रो केटीसँग आश गर्ने भनेकै कति पैसा दिन्छ भनेर अस्ति आउँदा नि मिरुनाजीसँग फोन नम्बर मागेको 98 भनेर दुइटा लिएर जानु अनि फोन नम्बर त 10 हुन्छ होइन भनेको भिखारीलाई सबै त कसले दिन्छ 8 अर्कैसँग माग भन्नु यो पटक पनि लास्टको दुइटा नम्बर दिएर जानु न बिचको अर्को फिल्म आउँदा माग्ने होला यसरी नै जम्का भेट भइरह्यो भने एक दिन घन्टी गर्छु नबज्ला मिरुनाजी तपाईँलाई नि फिल्मको लागि धेरै धेरै शुभकामना छ तपाईँको लागि मैले 4 लाइन सुनाउँछु हुन त योभन्दा अगाडि नि सबैले कविता सुनाए कतिले सुनाएनन् हजुर सर पहिलो टाइटलको जज मेरो कविता सुनेर आउट गरिदिनु भयो भने नि वाइल्ड कार्डमा आउँदिनँ हजुरको लागि 4 लाइन छ तिमीलाई फुलको बारी दिन्न काँडा घारी दिन्न जे सक्छु त्यही दिने हो ठिक्क तिमीलाई फुलको बारी दिन्न काँडा घारी दिन्न तिमीलाई क्षितिज पारी दिन्न क्षितिज वारी दिन्न राख्छु त जीवनभर तिमीलाई मनमा राख्छु कुनै माइकललाई जारी दिन्न जारी दिन्न त भनिहाल्यो
दया दाइले म टेलरमै कुकुरी उठेको थिएँ टेलर हेर्दा सेलरोटी त छ्याम छ्याम काटेको देखिरहेको थिएँ मेरो गर्दन के भयो दया दाई नमस्कार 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 यो चौथो पटकको नमस्कार चाहिँ अर्को चोटि आउँदालाई पहिलोचोटि आउँदा भनौँ किसा हजुर भन्नु न प्लिज पहिलोचोटि आउँदा यो टी सर्ट लाउनु भएको हो नि त यो टी सर्ट हो नि अनि विशालजीले म दिन्न है दिन्न भन्नु त तपाईँले जबरजस्ती काटेर लाग्यो त्यो दिन तालेकै छैन अहिले बिस्तारै टाल्दै जानुभएछ याद रहेछ म तपाईँको एकदमै ठुलो फ्यान हो तपाईँहरूको प्रायः फिल्महरू हेर्छु म पहिले पहिले चाहिँ म भिखारी हुँदाखेरि सिधै खाने कुरो माग्थेँ पछि पछि चाहिँ दयाङको फिल्म हेर्नुपर्छ भनेर पैसा माग्न थालेँ चान्चुने पैसा लिएर गएर चान्चुने फिल्म चाहिँ हेर्दिनँ म भिखारी भए नि राम्रो फिल्म हेर्छु छक्का पन्जा त हेरेको छैन स्पेसल सो छ भनेर बोलाउनु भएको थियो मलाई मात्रै स्पेसल होला हलमा आनन्दले हेरिन्छ भनेर गएको सबै हिरोनीहरूलाई नै बोलाउनु भएको रहेछ हिरोनी हेर्दा हेर्दै फिल्म छुट्यो एनिवे दयाजी हजुर त कमेडी क्लबमा आइरहनुहुन्छ तिन तिनचोटि आउनुभयो तपाईँ कमेडी क्लबमा यति धेरै पटक आइसक्नु भयो कि त्यति पटक त कमेडी क्लबबाट हामीलाई तलब नि आएको छैन यो जोग यता उपेन्द्रले मन परे जस्तो छ कविहरूलाई वास्तविकता थाहा हुन्छ दयाहाङ राई कमेडी क्लबमा यति पटक आइसक्नु भयो कि अहिले युट्युबमा गएर दयाहाङ राई सर्च गर्दा कमेडी क्लब हजुरको त बैशाख 1 गते 2 फिल्म आउँदैछ होइन हजुर 1 गते 2 फिल्म त्यही दिन बिए पास त्यही दिन जारी अनि 12 घन्टामा कहाँ सन्तान हुन्छ मार्यो भनेपछि 1 गते बिए पास पनि आउँदैछ तर मलाई अलिअलि डर चाहिँ के लागिरहेको छ भने त्यो दिन बिए पास चाहिँ फेल त हुने होइन तैपनि 1 गते आउने 2 फिल्मको लागि धेरै धेरै शुभकामना धन्यवाद तपाईँ आइरहनुहुन्छ र मात्रै म आएको हो नि नभए त मेरो त ठ्याक्कै जाने बेला भयो नि त 7:30 त्यो घडीमा अघिदेखि 7:30 बजिरहेको थियो भाइ त्यही भएर त सुरुमै भनेको थिएँ त यो विपत्तिको घडी हो देख्नुभयो नि जहाँबाट सुरु त्यहीँ अन्त यसलाई विशालजी हजुर तपाईँलाई एउटा गम्भीर प्रश्न छ के प्रश्न हो समय ठुलो कि पैसा अभियसली समय ठुलो हो नि भाइ त्यसो भए 5 ल्याउनुहोस् घडी राख्नु